क्लोरोफर्मको प्रिपरेसनलाई हामी हेर्छौं ल्याबोरेटरी प्रिपरेसन अफ क्लोरोफर्मलाई आज हामीले यहाँ लिइरहेका छौं। यो एक्जामिनेसन्स पोइन्ट अफ भ्यूमा पनि अलिकति इम्पोर्टेन्ट छ, त्यसैले अलिकति ध्यान दिएर बुझ्नु होला। यो ल्याबमा क्लोरोफर्मलाई कसरी बनाइन्छ भन्दा क्लोरोफर्मलाई ब्लिचिङ पाउडरको पेस्टसँग हैन के रे ब्लिचिङ पाउडरको पेस्ट र इथानल अथवा एसिटोनलाई जब रियाक्ट गरिन्छ क्लोरोफर्म अब्टेन गर्न सकिन्छ। तर त्यसमा पनि भेरियस स्टेप्सहरु हुन्छ। भेरियस स्टेप्सहरु तीनवटा स्टेप्सहरु छ, त्यसको बारेमा म तपाईलाई डिटेलमा बताइदिन्छु। प्रिपरेसन अफ ल्याबोरेटरी प्रिपरेसन अफ क्लोरोफर्म यो एकदमै एक्जामिनेसन्स पोइन्ट अफ भ्यूमा धेरै इम्पोर्टेन्ट छ। त्यो कारणले गर्दाखेरि पनि यसका रियाक्सनहरु एकदम ख्याल गर्नुपर्ने हुन्छ। यो क्लोरोफर्म can be prepared हामी लेखौं इथानल प्रयोग गरेर। इथानल प्रयोग गर्दाखेरि कुन कुन स्टेप्सहरु आउँछ त है। ब्लिचिङ पाउडरको फर्मुला CaOCr2। जब यसलाई हामीले पेस्ट बनाउँछौं, पेस्ट भनेको लाइक त्यो हामीले कोलगेटको पेस्ट हुन्छ नि, कोलगेट जस्तै। जब हामीले CaOCr2 ब्लिचिङ पाउडरलाई वाटरसँग रियाक्ट गर्छौं एच होल ट्वाइस प्लस Cr2 क्लोरिन ग्यासको लिबरेसन हुन्छ, लिबरेसन अफ क्लोरिन। एन्ड डिफरेन्ट स्टेप्स आर इन्भल्भ ड्युरिङ दिस प्रोसेस। क्लोरोफर्म बनाउँदाखेरि तीनवटा स्टेप्सहरु हुन्छ। फर्स्ट अफ अल अक्सिडेसन हुन्छ, देन क्लोरिनेसन हुन्छ, देन हाइड्रोलाइसिस हुन्छ। क्लोरोफर्म क्यान बी प्रिपेयर्ड विथ द एक्सन अफ ब्लिचिङ पाउडर पेस्ट एन्ड इथानल अर एसिटोन। अब हामी इथानल युजिङ इथानल स्टेप फर्स्ट लिबरेसन अफ क्लोरिन। अब क्लोरिन लिबरेट कसरी हुन्छ त भने जुन ब्लिचिङ पाउडर छ CaOCr2 लाई जब पेस्ट बनाउन खोजिन्छ हामीले वाटरसँग मिक्स गरेर देन इट फर्म्स CaOH होल बाइस क्याल्सियम हाइड्रोक्साइड प्लस क्लोरिन ग्यास है। क्याल्सियम हाइड्रोक्साइड र क्लोरिन ग्यास चाहिँ फर्मेसन हुन्छ। ब्लिचिङ पाउडर भयो र जब यसलाई पेस्ट बनाउँछौं हामीले वाटरसँग मिक्स गरेर पेस्ट बनाउँछौं देन क्याल्सियम हाइड्रोक्साइड र लिबरेसन अफ क्लोरिन, क्लोरिनको लिबरेसन हुन्छ। त्यसपछि हुन्छ अक्सिडेसन स्टेप है। त्यसपछि अक्सिडेसन हुन्छ अफ इथानल। इथानलको अक्सिडेसन कसरी हुन्छ गरिदिन्छ। जुन चाहिँ यो क्लोरिन ग्यास लिबरेट भएको छ त्यसले अब इथानललाई अक्सिडाइज गर्ने काम गर्छ। यो प्रोसेस यो दिस इज द अक्सिडेसन्स अफ इथानल। अक्सिडेसन्स अफ इथानल। इथानललाई केमा अक्सिडाइज गर्छ त? अक्सिडेसन्स अफ इथानल टु इथानल। इथानललाई इथानल बनाइदिन्छ भनेको अल्कोहलबाट अल्डिहाइड बनाइदियो है। यसले अक्सिडाइज गर्ने काम गर्यो। त्यसपछि यहाँ आउँछ क्लोरिनेसन। क्लोरिनेसन अफ इथानल टु क्लोरल C++OH प्लस क्लोरिनेसन टु गिव्स क्लोरल है। अब यहाँनिर के को फर्मेसन हुन्छ त? क्लोरलको फर्मेसन हुन्छ। अब क्लोरलको फर्मुला CCl3 C++OH दिस इज क्लोरल। हामीले के पनि भन्न सक्छौं भने 2,2,2,2 ट्राइक्लोरो 2,2,2
ट्राइक्लोरो इथानल यसलाई हामीले क्लोरल पनि भन्ने गर्छौं। यो हो क्लोरल। अब क्लोरिनेसन भयो कसको? एसिटाल्डिहाइडको। एसिटाल्डिहाइडको क्लोरिनेसन भएर के बनायो त? क्लोरलको फर्मेसन बनायो। यो जब अब स्टेप 4 मा के हुन्छ त भन्दा क्लोरोफर्म के रे जुन क्लोरल छ त्यसको हाइड्रोलाइसिस हुन्छ है। अब त्यसपछि के हुन्छ त? हाइड्रोलाइसिस अफ क्लोरलको हाइड्रोलाइसिस भन्छ यो स्टेपमा चाहिँ। हाइड्रोलाइसिस अफ क्लोरलको हाइड्रोलाइसिस हुन्छ। अब क्लोरल के थियो? मैले यो मेटे CaOH होल ट्वाइस प्लस CCl3 C डबल बन्ड OH है। र यसले चाहिँ अब यसको हाइड्रोलाइसिस जुन फर्स्ट स्टेपमा निस्केको CaOH होल ट्वाइस थियो त्यसले अब क्लोरललाई के गर्छ? हाइड्रोलाइसिस बनाउँछ टु गिव्स क्लोरोफर्म। अब क्लोरोफर्म प्लस क्याल्सियम फर्मेट बन्छ। This is chloroform and this is calcium formate. अब यसको यो कसरी बन्छ? यो हाइड्रोलाइसिस अफ क्लोरल हाइड्रोलाइसिस हुँदाखेरि चाहिँ क्लोरोफर्म कसरी बन्छ भन्ने मेकानिजम छ। त्यो मेकानिजम म यहाँनिर लेखिदिन्छु। OH अनि अर्को हामीसँग के थियो? 2 moles of CCl3 C double bond OH CCl3 C double bond OH. This is chloral and this is calcium hydroxide जुन चाहिँ पहिले प्रोड्युस भइसकेको छ। अब यहाँ के हुन्छ त? यो पार्ट र यो पार्ट यति दुईटा पार्ट भएर यसले के बनाउँछ? CH Cl3 क्लोरोफर्म प्लस HCOO होल ट्वाइस Ca। तीनवटा चारवटा स्टेप्सहरु हुँदो रहेछ हाम्रो प्रिपरेसन अफ क्लोरोफर्म ल्याबोरेटरीमा बन्दै गर्दाखेरि। सबैभन्दा पहिला हामीले जब ब्लिचिङ पाउडरलाई पेस्ट बनाउँदा वाटरसँग राख्छौं त्यति बेला चाहिँ क्याल्सियम हाइड्रोक्साइड प्लस लिबरेसन अफ क्लोरिन, दैट लिबरेटेड क्लोरिन ऑक्सिडाइज द इथानोल टु द इथानल। अल्कोहलबाट अल्डिहाइडमा के गर्दियो? त्यसलाई ऑक्सिडाइज गरिदिने काम गर्यो। आफ्टर देन द क्लोरिनेसन टेक्स प्लेस। नम्बर 2 मा के भएको थियो? क्लोरिनेसन भएको थियो। नम्बर 3 भनौं त्यसलाई इथानल टु क्लोरल। अब इथानललाई क्लोरलमा चाहिँ के भयो? इन द प्रेजेन्स अफ क्लोरिनमा क्लोरिनेसन भयो। देन इट फर्म्स क्लोरल। देन द हाइड्रोलाइसिस अफ क्लोरल टेक्स प्लेस। जुन चाहिँ फर्स्ट स्टेपमा हामीले पेस्ट गराउँदाखेरि जुन ब्लिचिङ पाउडरमा वाटर राखेको थियो त्यति बेला निस्केको जुन प्रोडक्ट CaOH होल ट्वाइस छ है, उसले चाहिँ के गरिदिन्छ त? यसलाई अब उस हाइड्रोलाइज गरिदिने काम गर्छ र यसले के दिन्छ त? क्लोरोफर्मको फर्मेसन हुन्छ। जुन फर्स्ट स्टेपमा आएको CaOH र हाम्रो क्लोरल बीच चाहिँ रिएक्सन भइसकेपछि क्लोरोफर्म एन्ड क्याल्सियम फर्मेट बन्छ। इट इज बाइ युजिङ द इथानल। अब हामीले मेनली ल्याबोरेटरीमा कसरी सेटअप गर्छौं त? यो सबै प्रोसेसहरु कसरी बन्छ भन्ने कुरा अब हामी यहाँ हेर्छौं। युजिङ एसिटोन है, एसिटोन युज गरेर पनि हामीले क्लोरोफर्मको प्रिपेयर गर्न सक्छौं, क्लोरोफर्म बनाउन सक्छौं। अब त्यसलाई चाहिँ हामीले कसरी, अथवा प्रोपानोन पनि भनिन्छ, एसिटोनलाई प्रोपानोन पनि भनिन्छ। अब त्यसमा के हुन्छ? स्टेप फर्स्टमा ब्लिचिङ पाउडर जुन चाहिँ हाम्रो के थियो? ब्लिचिङ पाउडर लाई हामीले पेस्टिङ गरेका थियौं। पेस्ट बनाउन CaOCl2 plus H2O at that time, but it gives CaOH whole twice plus liberation of
क्लोरिन ग्यास लेख्न सक्छौं क्लोरिनेसन अफ एसिटोन टु क्लोरल C double bond हो CH3 परमाणु एसीटोन को क्लोरिनेशन टू गिव्स क्लोरल CCl3 bond हो CH3 क्लोरल प्लस HCl क्लोरल को के भयो फर्मेसन भयो हाइड्रोलाइसिस अफ क्लोरल to form क्लोरोफर्म बन्दाखेरि यसको के हुन्छ अब हाइड्रोलाइसिस हुन्छ अब हाइड्रोलाइसिस हुन्छ कसको क्लोरलको CCl3 C double bond हो CH3 जुन चाहिँ हाइड्रोलाइसिस कति बेला हुन्थ्यो मैले अघि नै भनेको थिएँ प्लस CaOH or twice भनेको जुन फर्स्ट स्टेपमै हाम्रो यो क्याल्सियम हाइड्रोक्साइड अब यसको हाइड्रोलाइसिस भइसकेपछि हाम्रो के बन्छ त क्लोरोफर्म बन्छ CHCl3 क्लोरोफर्म प्लस अघि हामीले के बनाएको थियो इथानल प्रयोग गर्दा क्याल्सियम फर्मेट बनाएको थियो भने अब हामीसँग बन्छ क्याल्सियम एसिटेट बन्छ CH3CO voltage that is calcium acetate these are the principles of भित्री पर्छ र हामीले प्रिन्सिपलमा भनिसकेका छौं in the laboratory the chloroform can be obtained can be prepared by the action of bleaching powder paste and ethanol or acetone and these are the some steps involved in the or steps followed to form a chloroform in the laboratory अब हामी यसपछि प्रोसिड्युरलाई हेरौं प्रोसिड्युरमा कति अमाउन्टमा कसलाई कसरी फिटिङ गर्ने ल्याबोरेटरी एपारेटसहरुमा कसरी राख्ने भन्ने कुरा त्यो प्रोसिड्युरल फर्म भित्र पर्छ र अब हामी यसपछि प्रोसिड्युरल फर्मलाई हेर्छौं त्यो फिटिङ कसरी गर्ने भन्ने कुरा म यहाँ गराइराछु छु तपाईहरुले पनि ट्राई गर्नुस् ल्याबोरेटरी प्रिपरेसन गर्दाखेरिको प्रोसिड्युरल फर्म अब एपारेटस फिटिङ देखि लिएर कति अमाउन्टमा कसलाई राख्ने भन्ने कुरा चाहिँ यस भित्र पर्छ stand this is reflex tripod stand stands this is adapter this is condenser receiver and this is water bath or sand bath and here is ethanol plus bleaching powder paste अब हामीले यसलाई जब हिट गर्छौं this is burner अब यहाँ चाहिँ के हुन्छ त रिसिभरमा यहाँ CH3 अनि अप्पर लेयरमा हामी वाटर पेपर अथवा अदर इम्प्युरिटी चाहिँ पनि पाउँछौं अब यो चाहिँ के भयो ल्याबोरेटरी फिटिङ्स भयो अब यसको ल्याङ्ग्वेजमा हामीले के लेख्ने 100 gram of bleaching powder is mixed with 200 ml of water into the round bottom flask भनेको यो आगे फ्लास्कमा हामीले सुरुमा यो एपरेटस फिट गरिसकेपछि के राख्छौं 100 ग्राम अफ ब्लिचिङ पाउडर यसमा 100 ग्राम ब्लिचिङ पाउडर प्लस 200 ml वाटर एड गर्छौं 200 ml वाटर then 25 ml ethanol use गर्छौं it's added here and then it is heated अब यो हिट गर्दै गर्दाखेरि यहाँबाट के हुन्छ त जुन चाहिँ CH Cl3 यहाँ फर्मेसन भइसकेपछि हामीले अघि हेर्यौं प्रिन्सिपलमा
तीनवटा चारवटा स्टेपबाट CaCl3 फर्मेसन भएको थियो। त्यहाँ भएको त्यो CaCl3 को भेपर र वाटर भेपर चाहिँ एडाप्टर यो कन्डेन्सर हुँदै जाँदाखेरि भेपर चाहिँ कन्डेन्सरको काम के हुन्छ त भेपरलाई लिक्विडमा कन्भर्ट गर्ने हो र यहाँबाट जाँदाखेरि यो लिक्विड स्टेटमा हुन्छ र एडाप्टरको थ्रुबाट यो यसरी रिसिभरमा रिसिभ हुन्छ। अब यति बेला बनेको CaCl3 चाहिँ के हुँदैन, प्योर CaCl3 चाहिँ हुन सक्दैन। द्याट क्लोरोफर्म इज नट प्योर, किनभने यहाँ चाहिँ इम्प्युरिटिजहरू मिक्स भएको हुनसक्छ, अदर इम्प्युरिटिज अल्सो मिक्स। बट अब हामीले यसलाई यहाँ एउटा के कुरा भन्न सक्छौँ भने जब यो यसरी बनेको चाहिँ CaCl3 र अदर इम्प्युरिटिजको जुन मिक्सर छ, अब यसलाई हामीले एउटा सेपरेटिङ फनेलमा राख्छौँ है। यसलाई चाहिँ हामीले अब ट्रान्सफर इन्टु द सेपरेटिङ फनेल। सेपरेटिङ फनेल और फ्लाक्स, सेपरेटिङ फनेल और फ्लाक्स। जब यो इम्प्युरिटिज र CaCl3 को जुन मिक्सर छ यसलाई यहाँ राखिसकेपछि यहाँ लेयर फर्मेसन हुन्छ, लेयर फर्मेसन हुन्छ। इट मिन्स लोअर लेभलमा CaCl3 क्लोरोफर्म बस्छ अनि अप्पर लेभलमा वाटर एन्ड अदर इम्प्युरिटिजहरूको एउटा जङ्सन बनाएर के हुन्छ लेयर बनाउँछ। अब त्यसपछि जब हामीले यो सेपरेटिङ फनेलको यो ट्यापलाई ओपन गर्छौँ देन हामीले चाहिँ यहाँबाट CaCl3 पाउँछौँ। बट त्यति बेलाको CaCl3 पनि के हुन सक्दैन, प्योर हुन सक्दैन। अब यसको लागि हामीले के गर्नुपर्छ त प्युरिफिकेसनमा जानुपर्छ। अब व्हाट आर द प्रोसेस अर हाउ क्यान वी प्युरिफाई इट, पहिला यो प्रोसिडर भइसकेपछि अब हामीले प्रोसिडरमा प्युरिफिकेसनमा रहन्छ। NaOH or Na2CO3 जुन चाहिँ यो सेपरेटिङ फनेलबाट हामीले कुनै एउटा बिकरमा अथवा कुनै एउटा एपरेटसमा जुन चाहिँ यो लेयरलाई झारेका हुन्छौँ, त्यसपछि हामीले यहाँ Na2CO3 अथवा NaOH एड गर्ने टु CaCl3 जुन हामीले जुन चाहिँ सेपरेटिङ फनेलबाट झारेको छौँ। अब यो किन गरिन्छ त, वाइ इट इज washed with NaOH or Na2CO3 किन भन्दा इट न्युट्रलाइज द एसिडिक इम्प्युरिटिज, टु न्युट्रलाइज इम्प्युरिटिजहरू न्युट्रलाइज हुन्छ। देन इट फर्म्स साल्ट एन्ड वाटरको फर्मेसन गर्छ। आफ्टर देन एनहाइड्रस CaCl2 युज गर्छौँ। देन इट एनहाइड्रस CaCl2 इट एब्जर्ब, देन इट एनहाइड्रस CaCl2 और वाश विथ, हामीले लेख्न सक्छौँ अगेन वाश विथ एनहाइड्रस CaCl2। एनहाइड्रस CaCl2 को वाशिङ गरिसकेपछि, यसले वाश गरिसकेपछि यसले के गर्छ त भन्दा इट एब्जर्ब्स द मोइस्चर, जुन चाहिँ यहाँ भनेको साल्ट एन्ड वाटर छ, मोइस्चर छ, त्यो मोइस्चरलाई के गर्छ एब्जर्ब गर्ने काम गर्छ। इट एब्जर्ब्स, यसलाई फेरि रिडिस्टिलेसन गर्छौँ, रिडिस्टिलेसन प्रोसेसबाट यसलाई डिस्टिलेसन गर्छौँ। फेरि कति डिग्रीमा हामी तताउँछौँ त 62 डिग्री सेल्सियस, 60 डिग्री टु 62 डिग्री सेल्सियससम्मको टेम्परेचरमा रिडिस्टिलेसन गर्छौँ। बट हामीले बुझ्नुपर्छ बोइलिङ पोइन्ट अफ CaCl3 इज 61 डिग्री सेल्सियस, 61 डिग्री सेल्सियस हो। अब जसरी हामीले चाहिँ यसरी एउटा सेपरेटिङ फनेलबाट त्यसको ट्याप ओपन गरिसकेपछि बनेको अथवा हामीले प्राप्त गरेको रिसिभरमा राखेको CaCl3 लाई हामीले के गर्छौँ वाश विथ NaOH और Na2CO3। किन हामीले NaOH और Na2CO3 लाई चाहिँ प्रयोग गर्छौँ त भन्दा इट न्युट्रलाइज द एसिडिक इम्प्युरिटिज एन्ड गिव्स द साल्ट एन्ड वाटर। जब त्यो मोइस्चर अथवा साल्ट एन्ड वाटर आउँछ देन इट इज ट्रिटेड विथ एनहाइड्रस CaCl2 जसले के गर्छ मोइस्चरलाई एब्जर्ब गर्ने काम गर्छ र जुन बनेको चाहिँ त्यो एब्जर्बिङ भइसकेपछि जुन चाहिँ एउटा फर्म हुन्छ CaCl3 को फर्म, अब त्यसमा त के हुन्छ अलिकति बेटर प्योर पाउन सक्छौँ है, केही प्योर पाउन सक्छौँ। अब यसलाई चाहिँ हामी फेरि के गर्छौँ रिडिस्टिलेसन प्रोसेसबाट 62 डिग्री सेल्सियससम्म, 60 to
62 डिग्री सेल्सियससम्म हिट गरेर अनि यसलाई हामीले रिडिस्टिलेसन गरेपछि वी अब्टेन द प्योर CaCl3 है दिस इज द ल्याबोरेटरी दिज ऑल आर द मेथड्स ल्याबोरेटरी प्रिपरेसन अफ क्लोरोफर्म क्लोरोफर्मलाई हामीले ल्याबमा बनाउँदाखेरि सबैभन्दा पहिला ध्यान दिनुपर्ने कुरा प्रिन्सिपल लेख्नु पर्यो इन द ल्याबोरेटरी इट इज प्रिपेयर्ड विथ द एक्सन अफ ब्लिचिङ पाउडर पेस्ट with ethanol or acetone and during that processes 3 or 4 steps are there like first of all liberation of chlorine and then oxidation then chlorination then hydrolysis this reaction and then we have to go to the procedural form labeling this go labeling then language added the 100 gram of bleaching powder then add 200 ml of water in the round bottom flask and then pour 25 ml of ethanol then it is heated then it forms the vapor through the condenser and it goes to the adapter and through the adapter it is received in the receiver. During that process it forms two layers. Lower layer is chloroform's layer and upper layer is impurities, water and other impurities. After then it is transferred into the separating funnel then separating funnel मा ट्रान्सफर गरिसकेपछि हामीले जुन लोअर लेभल प्राप्त गर्छौं लोअर लेभल रिसिभ गरेका हुन्छौं त्यो लोअर लेयरलाई चाहिँ हामीले के गर्छौं वाश विथ NaOH or Na2CO3 to neutralize the acidic impurities. After then it is again treated with anhydrous calcium CaCl calcium chloride and what it gives it absorbs the moisture. After then the pure somehow pure CaCl3 is again redistillated at 60 to 62 degrees Celsius and then the pure chloroform can be obtained. Physical properties like physical properties ma it is the colorless liquid. यसको कुनै colorless liquid हुँदैन. It is poisonous and सर्जरी टाइम यसलाई हामीले पहिला चाहिँ एनेस्थेटिक रिएजेन्टको रूपमा प्रयोग गर्छौं. इट इज इन्सोलुबल इन वाटर बट रेडियली सोलुबल इन बेन्जिन सल्भेन्टहरुमा रेडियली सोलुबल हुन्छ भने वाटरमा चाहिँ यो के हुन्छ इन्सोलुबल हुन्छ. इट हैज क्यारेक्टरिस्टिक्स स्मेल प्रपर्टिज अफ oxidation reaction. When the chloroform react with oxygen in the presence of sunlight, it gives the poisonous gas called phosgene. जुन चाहिँ पोइजनस हुन्छ है. जब चाहिँ यसले सनलाइट को प्रेजेन्स मा अक्सिजन सँग रिएक्ट गर्छ यो जुन क्लोरोफर्मले it gives the poisonous gas called phosgene. त्यसलाई हामीले phosgene भन्छौं. जस्तै हामीले लेखौं CaCl3 plus O2 in the presence of sunlight. What it gives? अघि हामीले CaOCr2 लेखेका थियौं ब्लिचिङ पाउडरमा, but it gives the CoCr2. This is phosgene gas. Right? It forms phosgene gas plus HCl. भनेको CaCl3 लाई जब हामीले अक्सिजन सँग इन द प्रेजेन्स अफ सनलाइट रिएक्ट गराउँछौं इट गिव्स द phosgene अथवा व्हिच इज भेरी मच पोइजनस ग्यास. त्यो कारणले गर्दा यसलाई हामीले चाहिँ ओपन सनलाइट हुने ठाउँमा राख्नु नहुँदो रहेछ है. इट शुड बी स्टोर्ड इन द डार्क प्लेसेस है. डार्क प्लेसमा राख्नु पर्यो होइन भने जब सनलाइटको एक्सिस पर्छ र अक्सिजनको एक्सिस भयो भने चाहिँ के को फर्मेसन दिँदो रहेछ phosgene ग्यास बनाउँदो रहेछ. phosgene ग्यास भनेको एकदमै पोइजनस ग्यास हो. त्यो कारणले गर्दा यसलाई हामीले स्टोर गर्दा पनि ख्याल गर्नुपर्छ. स्टोर इन ब्राउन बोटल्समा राख्यौं भने डाइरेक्ट सनलाइट पेनिट्रेट हुन पाउँदैन एन्ड फिलिङ अप टु द रिम है. जब हामी कुनै पनि बोटल्समा राख्छौं फिलिङ अप टु द रिम भनेको त्यसको माथिपट्टिको भागसम्म चाहिँ के गर्नु पर्यो फिल गर्नु पर्यो जसको कारणले त्यहाँ के हुनु भएन अक्सिजनको प्रेजेन्स पनि हुनु भएन भनेको. सो इट शुड बी प्लेस
stored in, it should be stored in brown or black bottle and filling up to rim. यदि त्यो भएन अक्सिजनको एक्सिस भयो र सनलाइटको पनि एक्सिस भयो भने इट फर्म्स द फर्स्ट इन ग्यास। यसलाई हामीले फर्स्ट इन ग्यास बनाउँछ। यदि फर्स्ट इन ग्यास बन्यो भने हामीले त्यति गरेर राख्दा पनि फर्स्ट इन ग्यासको फर्मेसन भयो भने इट शुड बी स्टोर्ड विथ, it is stored with mixing or by mixing 1% ethanol, 1% इथानोल अल्कोहलको मिक्स गराएर चाहिँ यसलाई राख्ने। सो दैट फर्स्ट इन ग्यास यदि बन्यो भने जुन चाहिँ यो फर्स्ट इन ग्यास छ यदि बनिहाल्यो भने it react to ethanol to form the non-poisonous diethyl carbonate. यदि बनिहाल्यो भने if form first in gas, यदि अल्कोहल मिसाएर राख्यो it is stored by mixing the 1% ethanol. किन यदि if formed the first in gas it react with ethanol to form diethyl carbonate which is non-poisonous. Cl मैले यो फर्स्ट इन ग्यासलाई O डबल बन्ड C Cl अब यसलाई हामीले इथानोलसँग HOH HO H5 OH भनेको जुन इथानोल हो 1% इथानोल, दिस इज फर्स्ट इन ग्यास। अब यसले के फर्म दिन्छ त भन्दा डाइइथाइल कार्बोनेट। यसले के बनाउँछ डाइइथाइल कार्बोनेट बनाउँछ। मैले यसलाई यता लेख्छु डबल बन्ड C डाइइथाइल H5 plus HCl, it is diethyl carbonate which is non-poisonous. OC2H5, this is diethyl carbonate, यो चाहिँ नन पोइजनस हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ oxidation reaction में के भन्न सक्छौं जब CaCl3 in the presence of oxygen react with oxygen in the presence of sunlight, it gives the first in gas which is very much poisonous. So it should be stored in brown and black bottles filling up to the rim, and it should be stored by mixing the 1% ethanol. If the phosgene is formed, then it reacts with the ethanol to form the diethyl carbonate which is non-poisonous. And this reaction with silver powder, reaction with silver powder, जब क्लोरोफर्मले सिल्भर पाउडरसँग रियाक्ट गर्छ what it forms. This is chloroform. मैले यो फर्ममा लेखेँ सिल्भर पाउडर। क्लोरोफर्म अब यो 80% रियाक्ट गर्छ, it forms CH triple bond CH, एसिटाइलिन को फर्मेशन गर्छ। When the chloroform react with silver powder, it forms एसिटाइलिन। यसले के दिन्छ एसिटाइलिन को फर्मेशन गर्छ। Along the product AgCl plus it gives 6 chloride पनि दिन्छ। अब हामीसँग अर्को रियाक्सन छ
यो बुझिन्छ जब क्लोरोफर्मलाई 2 moles of chloroform react with 6 mole of silver powder it forms acetylene यसले के दिन्छ acetylene triple bonded hydrocarbon unsaturated hydrocarbon बनाउँछ अब अर्को रियाक्सन छ रियाक्सन विथ नम्बर 3 मा रियाक्सन विथ aqueous यानिओएच polyhydroxy compound है polyhydroxy compound को फर्मेसन भयो जुन polyhydroxy compound छ त्यसको नाम हामीले के भन्छौं मिथेन 1,1,1 ट्राइबल मिथेन 1,1,1 ट्राइबल यो रिमुभ हुन्छ फर्दर है -H2 हुन्छ देन -S2 भयो भने व्हाट इट फर्म्स यसले के बनाउँछ HC डबल बन्ड O it forms formic acid भयो जब यो formic acid लाई अझै हामीले एक्सिस KOH सँग रियाक्ट गराउँछौं फेरि -H2O भयो वाटर मोलिक्युल C डबल बन्ड ओके भनेको पोटासियम फर्मेट जब यो पोटासियम फर्मेट यदि यहाँ हामीले सोडियम NaOH राखेको भए सोडियम फर्मेटको फर्मेसन हुन्थ्यो अब यसलाई हामीले डाइल्युट HCl सँग रियाक्ट गरायौं भने it gives again formic acid बनाउँछ यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो हामीसँग छ reaction with primary amine CHCl3 लाई हामीले के सँग रियाक्सन गर्छौं 1 डिग्री एमाइन सँग RnH2 in the presence of alcoholic KOH alcoholic and यसलाई हिट गर्छौं 60 डिग्री सेल्सियस मा when the chloroform is reacted with primary amine in the presence of alcoholic KOH and heated up to 60 degree Celsius, then it gives alkyl carbonyl carbylamine plus KCl plus H2. So this reaction with primary amine cha, this reaction is also called carbylamine test. यसलाई हामी कार्बिलामाइन टेस्ट पनि भन्छौं जुन चाहिँ अल्काइल कार्बिलामाइन बन्छ त्यसको चाहिँ स्मेल अफेन्सिभ स्मेल हुन्छ CH3 CH2 NH2 plus CHCl3 in the presence of alcoholic KOH when heated at 60 degrees Celsius. What it gives? CH3, CH2 and triple bond C plus KCl plus S2 ethanamine. This is chloroform. यसको स्मेल अफेन्सिभ हुन्छ इरिटेटिङ स्मेल हुन्छ अफेन्सिभ त्यसैगरी हामी अर्को एक्जाम्पल लेख्न सक्छौं मीन्स एमिनलाई 1 डिग्री एमिनलाई
CaCl3 क्लोरोफर्मसँग in the presence of alcoholic KOH or NaOH मा react गर्दा it forms isocyanide alkyl isocyanide. This is phenyl isocyanide and salt corresponding salt यदि हामीले यहाँ चाहिँ NaCl NaOH राखेछौँ NaCl बन्छ KOH राखेछौँ त KCl बन्छ देन वाटर पनि बन्छ. Reaction with conc HNO3 जब conc HNO3 सँग रियाक्ट हुन्छ त्यसले के बन्छ त conc HNO3 what it gives plus CCl3 NO2 plus H2O. This is chloroform. This is chloroform. When the chloroform react with conc HNO3, then it forms chloropicrine. When reaction with conc HNO3, reaction with conc HNO3, when the chloroform react with conc HNO3, then it forms chloropicrine. It forms chloropicrine used as an insecticide. Insecticides को रूपमा प्रयोग गरिन्छ क्लोरोपिक्रिन. Cl3H ल यो क्लोरोफर्म CaCl3 भयो gives यो पार्ट आपसमा कम्बाइन भयो removal of water molecule that combine reaction with acetone. Reaction with acetone. CH3 C double bond O CH3 this is acetone plus CH Cl3 CH3 COH अघि हामीले के बनाएको थियौं क्लोरोपिक्रिन अब यसलाई भन्छ क्लोरिटोन. This is क्लोरिटोन used as a hypnotic drugs. Hypnotic drugs को रूपमा प्रयोग गर्छौं. Hypnotic drugs भनेको हामीले निद्रा नलागेको बेलामा हामीले प्रयोग गर्ने जस्तो स्लिपिङ ट्याब्लेट्स भन्छौं त्यो क्लोरिटोन हो. टाइमिन रिएक्सन. यो टाइमिन reaction react with CaCl3 जब फेनललाई क्लोरोफर्मसँग रियाक्ट गराइन्छ हाइड्रोलाइसिस एसिडिक हाइड्रोलाइसिस हुन्छ सैलिसल्डिहाइड. It forms salicylaldehyde. It forms salicylaldehyde. जब हामीले फेनोललाई एसिडिक हाइड्रोलाइसिस गर्छौं then this reaction is called Reimer-Tiemann reaction. Then it forms salicylaldehyde. Orthohydroxy benzaldehyde. Orthohydroxy benzaldehyde भन्छ. रिडक्सन रिएक्सन 1 नम्बरमा रिडक्सन रिएक्सनमा एसिडिक रिडक्सन जब एसिडिक रिडक्सन हुन्छ NaCl प्रेजेन्समा एसिडिक रिडक्सन हुँदाखेरि it forms डाइक्लोरोमिथेन को फर्मेसन भयो. डाइक्लोरोमिथेन अथवा डाइक्लोरो अल्केन बनाउँछ. डाइक्लोरो अल्केन जब क्लोरोफर्म when the chloroform goes in the acidic reduction हुन्छ then it forms डाइक्लोरो अल्केन को फर्मेसन गर्छ. न्यूट्रल रिडक्सन मा यसको के गरिन्छ त न्यूट्रल रिडक्सन गरिन्छ. न्यूट्रल रिडक्सन गर्दाखेरि हामीले न्यूट्रल रिडक्सन गरिन्छ it forms only alkane.
यसले चाहिँ अल्केनको मात्रै फर्मेसन गर्छ। अब हामीसँग छ केही युजेज अफ क्लोरोफर्म। युजेज अफ क्लोरोफर्मको ल्याबोरेटरी प्रिपेरेसन गऱ्यौँ, जुन चाहिँ प्रोसिड्युरल फर्म सहित भन्नाले पहिला प्रिन्सिपलदेखि नै प्रिन्सिपलका स्टेप्सहरू, जस्तो आइदर इथानोल प्रयोग गर्दाखेरिको स्टेप र एसिटोन प्रयोग गर्दाखेरिको स्टेप्सहरू। त्यसपछि हामीले प्रोसिड्युरमा के गर्यौँ भन्दा प्रोसिड्युरमा जहिले पनि पिक्टोरियल त्यो हाम्रो ल्याबोरेटरी एपारेटसलाई हामीले के गर्यौँ वर्डिङ गर्यौँ, त्यसलाई एक्सप्लेन गर्यौँ। त्यसपछि हामीले त्यसमा चाहिँ प्युरिफिकेसनको कुरा गर्यौँ, त्यसपछि डिफ्रेन्ट रियाक्सन्सहरूको कुरा गर्यौँ र अहिले चाहिँ युजेज अफ क्लोरोफर्म पनि हामीले सकायौँ र यो क्लोरोफर्मको यति नै हो है। यो क्लोरोफर्ममा हामीले पढ्नुपर्ने भनेको यति नै हो। जस्तो हामी पढ्यौँ 8वटा रियाक्सन पढ्यौँ, जस्तो रिडक्सन रियाक्सन, राइमर टाइमन रियाक्सन, त्यसै गरी रियाक्सन विथ एसिटोन, त्यसै गरी चाहिँ रियाक्सन विथ कङ्क्यासेनो3, त्यसै गरी रियाक्सन विथ प्राइमेरी एमिन, त्यसै गरी रियाक्सन विथ अल्कोहलिक KOH अर NaOH, रियाक्सन विथ सिल्भर पाउडर, अक्सिडेसन रियाक्सन हैन। ती सबै रियाक्सनहरू हामीले गरिसक्यौँ। 8वटा रियाक्सन छ यो क्लोरोफर्मको र त्यो अघि हेरिसक्नु भएको छ, त्यो कुरालाई पनि राम्ररी ख्याल गर्नु होला। अबको हामी नेक्स्ट च्याप्टरमा हेलो एरिन्स जुन चाहिँ लाई लिएर आउँछौँ। हेलो एरिन्सलाई हेर्छौँ।